हेलो गाइस, अभी हम लोग छी जनकपुर में है ना, यस्ते हो ना, हम जा रहे हैं हिंदी में छी, हम जाई छी आप जनकपुर मंदिर घूमे ले। ना बोलना, ना देवने से बोला करना है। तेरे ड्राइवर है क्या? ना बैठल छिए ऑटो में, रिक्शा में। हां ओ भाई, पैसेंजर पुगियो ना, पुगियो जाम दानी। ए यता आउनु ना, जय श्री राम। हामी लागे छौँ जनकपुर मन्दिर घुम्नको लागि, र यो अटोवाला दाइले त साइड हट छ नि, के छ यार तेरा नेरा, साइड हटिको नै त्यो स्पिडमा गइरहेछ बाबु। यो कुन ताल हो? नारायण ताजार हो के भन्छ? नारायण ताल ल, हामी अब जाने के मन्दिर छ। जय श्री राम। ल ल साथीहरू, हामी जनकपुर मन्दिर दर्शन गर्न गइरहेका छौँ। जनकपुर नौलाखे मन्दिर पनि भन्छ म। फाइनल्ली फाइनल्ली भेटियो, एउटा फोटो ल मेरो आउनु न। ए उता साइडमा हो क्या खासमा। ल गाइस, हामी चाहिँ जनकपुर मन्दिरमा, यता देखाउन हामीलाई पनि यहाँ टेलिकास्टर बिहा देखाउनु पऱ्यो नि। इच्छा जनकपुर मन्दिर लालसी अपनी मिथिला के शान जनकपुर मंदिर में अहा सब के हम देखबे ला जा रहल छी। मंदिर के खासियत विशेषता सब भन न, मैले त जानिन नि, म त हा हा भन्नी हो। ई अपन मिथिला के और कह परले समग्र में त पूरा नेपाल के शान जानकी मंदिर। तो फोटो खींचे ला मनाही है, तो वो भक्तजन सब ने मेन के फोटो खींच रहे अभी हजूर के लिए हमी नहीं इसो जानकी माता को दर्शन कराई दी फोटो खींचना मनाही भन्द फोटो खींची भैया हमी नहीं रहेको हर एक डिजाइन का अपने मिनिंग कल्चर अनुसार ये हम ट्रेडिशनल डिजाइन हो भन्नु भएन सर। मिथिलाको एउटा कला हो, मिथिला शैलीको कला। यिनी बुट्टाहरू होइन, मैले जानेको त्यो लामो हरि डिटेल डिटेल बुट्टा छ क्या होइन, हरेक फुलको डिजाइनको आफ्नै मिनिङ छ, इतिहास छन्। यो कुन शैलीको मन्दिर हो यस्तो? थाहा छैन, हजारको नोट छ
खिच्दै यहाँ भिडियो अन पाइन्छन् उता यता ल है साथीहरू हामी अब माथि म्युजियमतिर जाने म्युजियम होइन मन्दिरै होइन जानकी मन्दिर र माथिदेखि यस्तो भ्यू छ जानकी मन्दिर यसलाई नौलाखा मन्दिर पनि भनिन्छ होइन राजा जनकले 9 लाखमा बनाएको ऊ जमानामा 9 लाख खर्च गरेर बनाएको छ भनिन्छ यसो राम विवाह मन मण्डप कता हार यता राम विवाह मण्डप कता हो भित्र होइन नानी हेर्दै जान्छु सम्पाले पिलो ऊ त मस्जिद हो मस्जिद होइन यो आफ्नै यसकै एउटा कल्चर हो कि अब यहाँ यस्तो राजा जनकले यस्तो हलो जोत्दाखेरि उसलाई पाएको भने पुष्प बाटिका हामी रामायणमा हेरिए त्यो यसो पुष्प बाटिकामा राम सीता भेटेको थियो त्यसैले जनाउनको लागि प्रतीक बनाइएछ धनुषा महायज्ञ महायज्ञको बेला खेरि जितेको शिर राजा जनकले राखेको त्यो धनुष रामले भाँचेका थिए शिव धनुष अनि त्यसपछि जनाइएको छ त्यसैलाई देखाएका छन् सीताराम देखाउन खोजिएको छ यहाँ सीताराम विवाहको बिहा यसरी भएको थियो भनेर यसरी बनाएर देखाइदिनु जाम अब हामी बाहिर जाने छौँ यताबाट खुल्छ अब यस्तो यहाँ आउँछौँ हामी फोटो खिच्छौँ तल हामी अब जाँदैछौँ म्युजियम हेर्न जनकपुरको यता घुम स्टेट भएर यसरी अनि महाराजा राजा थरीका गरगहनाहरूको नमुना राखिएछन् गरगहना पहिला यहाँहरूले के छ श्री जनकको अनि यो ड्रेस पहिलाको नेसनल ड्रेस यो पनि ड्रेस रिप्रेजेन्ट गर्छ मिथिला कल्चरल ड्रेसहरू यहाँ छ यता यी सबै ड्रेसहरू छन् भने नि के अरे राजाहरूले लाउनु थियो मुकुटी हुन्छ के भन्छ मुकुट र गर्गहना यहाँ पनि गलगल गहना छन् त्यो गहनाभित्र धेरै थरीका डिजाइन बनाइएको छ हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो सबैको एउटा आफ्नै महत्त्व छ
सात ऋषि मुनि हरे सप्त ऋषि हुन्छ यहाँ पनि ऋषिहरू यही पटक दास अगाडि म तँलाई नै भिडियोमा हालिदिन्छु आफू कहीँ हुन्न यहाँ भिडियोमा एक्जिट बाहिर निस्किने द्वार हो यो भित्र सिडक ढकिया यसलाई हामी मैथिली भाषामा चाहिँ डलिया भन्छ यो डलिया लिएर विभिन्न पूजाहरूमा के भन्छ पूजाहरू गर्दाखेरि मान त्यो त्योमा फल फुल सर्स पूजा सामग्री राखेर पुजेर पूजा गर्नको एउटा प्रतीक मानिन्छ मिथिला कल्चरमा आफ्नो मिथिला भाषामा कह परले त पूजा पाठ गरेर राख परि लजैला डलिया सलिया युज गरेपछि चाहिँ डलिया सलिया यो पुरना जमानामा प्रतीक छलै यहाँबाट हामी म्युजियमबाट बाहिर जाँदैछौँ बाबाले आशीर्वाद दिँदै यहाँ पूजाहरू गर्नुपर्ने या कुनै यसो मन्नतहरू हुन्छ पुरा भएपछि पूजाहरू गर्नु गर्छु भनेर त्यो पूजाहरू गर्ने स्थान हुन् ल यहाँ कतिको भिड छ कतिको भव्य मन्दिर छ भने खाना नानी नै हुन्छ अलि लास्टै भिड गर्न सक्नुहुन्छ कि कतिको यहाँ भिड मान्यता छ नि यहाँको अनि नेपालबाट होइन विदेश के अरे भारतबाट नेपालभन्दा बढी नि भारतबाट पनि धेरै दर्शनार्थीहरू आउनुहुन्छ यहाँ घुम्नको लागि राम भनेपछि यसमा छुट्टै महत्त्व छ सीताको अहिले नभए नि जुन भोइस ठिक छ त्यो रहेन दिनु त कसै एड गरिदिनु सब गइसकेछन् हामी ढिलो भएछौँ अब गाली सुन्न सक्छौँ हामी यस्तै लागिरहेछ त्यही भएर छिटो छिटो हिँडौँ ल यो भित्र विन्टरमा यस्तो यस्तो थियो हामी पाठ पाठ देखाउन नसके नि प्रकाश सर अब गाली लेख्ने तर पुरै घुम्यो नि अब है त्यो छ फोटो जो खिचेर यहाँ एउटा भन्यो खिचे आऊ न आऊ स्क्रिनसट आइहाल्छ ल ल गाइज हामी जनकपुर मन्दिर घुमिसकेका छौँ र समयको कमीले गर्दा हामीले त्यो राम विवाह मण्डप चाहिँ घुम्न पाएनौँ ऊ यतै यहाँदेखि छ यहाँदेखि उता राम विवाह मण्डप हो यो गेट उता हामी यता माथि घुम्यौँ समयको कमी कारणले अब उहाँ पुग्न छ सौदा पुग्न छ त्यही भएर लेट हुन्छ अब हामी सिधै सौदा लाग्नेछौँ यसमा होइन त्यहाँ बस्छ त्यसमा